स्वदेश होस् या विदेश जस्तो सुकै परिवेश बचाइराखौँ आफ्नै मौलिक भाषा अनि वेश। हजुर नमस्कार, म दिपेश चापागाई मेरो आफ्नै युट्युब च्यानल A1 DNA इन्टरटेनमेन्टबाट आज हजुरहरू समक्ष फेरि पनि साहित्य, नेपाली साहित्य, नेपाली संस्कृति कलालाई संरक्षण गर्दै केही राम्रो कार्यक्रम लिएर आउँ भनेर आज तपाईहरु समक्ष प्रत्यक्ष प्रसारणमा जोडिएको छु। प्रत्यक्ष प्रसारणमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हजुरहरू को आइपुग्नु भएको छ लाइभमा हेरिहालौँ। नेत्र चापागाई आइपुग्नु भएको छ, स्वागत छ मलाई। लीला चापागाई सरी फर द लेट भन्दै हुनुहुन्छ, ठिकै छ, अब आइपुग्नु भयो, जोडिनु भयो, त्यसको लागि धन्यवाद। आजको कार्यक्रमको पहिलो कोसेली स्वरूप आफ्नो एउटा गजल प्रस्तुत गर्न चाहन्छु। मेरो गजल यसरी अघि बढ्छ। मन मस्तिष्कमा उठेका रहरहरू लेखेर राख, मन मस्तिष्कमा उठेका रहरहरू लेखेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख। बाध्यता र परिस्थितिले म विदेश पुगेकाले, बाध्यता र परिस्थितिले म विदेशिनु परेकाले, मायाको अभावको पुष मागलाई सेकेर राख, मायाको अभावको पुष मागलाई सेकेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख। दिनमा कामको थकान रातमा यादले सताउँदो हो, दिनमा कामको थकान भए पनि रातमा यादले सताउँदो हो। सुत्ने बेला निन्द्रा नलागे, सुत्ने बेला निन्द्रा नलागे मेरो फोटो देखेर राख, सुत्ने बेला निन्द्रा नलागे मेरो फोटो देखेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख। मन मस्तिष्कमा उठेका रहरहरू लेखेर राख, मन मस्तिष्कमा उठेका रहरहरू लेखेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख, वैशालु उमङ्गका छालहरूलाई छेकेर राख। हजुर यो रह्यो पहिलो प्रस्तुति। अब यसै गरी हजुरहरूको कमेन्ट हेर्दैछु म। लीला चापागाई नमस्कार दादा भन्छ, नमस्कार, स्वागत छ कार्यक्रममा जोडिनु भएकोमा। रञ्जना चिमरिया हाई भन्नुहुन्छ, हाई, स्वागत छ यो कार्यक्रममा। त्यसै गरी नेत्र चापागाई वा भन्दै हुनुहुन्छ, स्वागत अनि धन्यवाद। हरि फुए हेलो भन्दै हुनुहुन्छ, हेलो, थ्याङ्क यू सो मच, धन्यवाद। दिव्य घिमिरे हाई भन्नुहुन्छ, हाई, ठिक छ। अब म तपाईँहरूलाई समय खेर नफालिकन प्रश्नतिर अघि बढ्न चाहन्छु। पहिलो प्रश्नहरू मैले नेपाली अङ्ग्रेजी अनुवाद सम्बन्धी केही प्रश्नहरू राखेको छु, ती प्रश्नहरू म अघि बढाउन गइरहेको छु है। पहिलो प्रश्न छ, टेबललाई नेपालीमा के भनिन्छ? छिटो लेख्नु होला हजुरको उत्तर। टेबललाई नेपालीमा के भनिन्छ? हजुरलाई नेपालीमा टाइप गर्न आएन भने अङ्ग्रेजीमै सही उत्तर लेखिदिए पनि हुन्छ, तर नेपाली प्रश्न भएको कारणले उत्तर चाहिँ नेपाली नै हो, तर अङ्ग्रेजी शब्द अङ्ग्रेजी अक्षरहरूमा लेख्दा पनि हुन्छ है। पहिलो प्रश्न थियो, टेबललाई नेपालीमा के भनिन्छ? हजुरहरूको उत्तरहरू म हेर्दैछु। लीला चापागाई कुर्सी भन्नुभयो, कुर्सी भनेको चेयरलाई भन्छ, सायद चेयर हो, यो टेबललाई सोधिरहेको छु मैले। त्यसै गरी दिव्य घिमिरे पनि कुर्सी भन्दै हुन्छ, कुर्सी भनेको चेयर, टेबललाई म हजुरहरूको उत्तरहरू बकिरहेको छु है त। अर्को को हुनुहुन्छ लाइभमा जोडिनु भएको सबैलाई स्वागत गर्दै सही उत्तर
लेख्नु हुन अनुरोध गर्दछु। म पर्खिरहेको छु हजुरहरूको उत्तर हेर्नको लागि। मैले हजुरहरूलाई मच भनेर लेख्नु चाहिँ यो लीला तपाईँले मेच लेख्न खोज्नु भएको होला सायद। मच भइरहेको छ, ठिकै छ, केही छैन, प्रयास गर्नुभयो। हजुरहरूलाई एउटा कार्यक्रममै म एउटा अनुरोध पनि गर्न चाहेँ, एउटा सल्लाह माग्न चाहेँ। यो मेरो साहित्यिक प्रस्तुति र प्रश्नहरू एउटा साहित्यिक प्रस्तुति अनि एउटा प्रश्न गर्दै जाँदा राम्रो हुन्छ कि प्रश्न 2-4 प्रश्न एकैचोटि सोद्धाखेरि राम्रो हुन्छ, त्यो सल्लाह पनि हजुरले लेख्नु होला है। हजुरले त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। टेबललाई नेपालीमा के भनिन्छ भन्ने थियो पहिलो प्रश्न। हजुरले कुर्सी भन्नुभएको छ। कुर्सी यसको सही उत्तर होइन। ठिक छ, अब म यसको सही उत्तर भन्न गइरहेको छु। यसको सही उत्तर हो मेच। मेच। अब दोस्रो प्रश्न छ, मेडिसिनलाई, मेडिसिन भन्छ हामी, मेडिसिनलाई नेपालीमा के भनिन्छ? नेपाली शब्द मेडिसिनलाई। अहिले 12 जना पुग्नु भएको छ जम्मा साथीहरू। हजुर को आउनु भएको छ हजुरको कमेन्टमा केही लेख्नु होला है। म त्यसै गर्दा हजुरहरूलाई स्वागत गर्न सक्छु, स्वागत गर्न चाहन्छु। केही लेख्नु होला। दिव्या घिमिरे लेखिसक्नु भएको छ। अब अरू जो कोही हुनुहुन्छ उहाँहरूको पनि म उत्तर पर्खिरहेको छु। राधिका पौडेल, ल राधिका पौडेल भान्जी, ल स्वागत छ कार्यक्रममा, धेरै धेरै धन्यवाद यस लाइभ कार्यक्रममा जोडिनु भएकोमा। यसको सही उत्तर 2 जनाले दिइसक्नु भएको छ। अब म अरूहरूको पनि हेर्दैछु है त। 3 जनाबाट आइसकेको छ। दिव्या घिमिरे औषधि भन्दै हुनुहुन्छ, राधिका पौडेल पनि औषधि भन्दै हुनुहुन्छ, प्रकृति पाण्डे औषधि भन्दै हुनुहुन्छ। ठिक छ, हजुर सबैले यसको सही उत्तर दिइसक्नु भएको छ। यसको सही उत्तर औषधि नै हो। मेडिसिनलाई औषधि नै भनिन्छ। यसलाई हामीले साधारणतया दबाई पनि भन्ने गरेका छौँ, तर औषधि यसको सही सठिक शब्द हो है। त्यसै गरेर अब म हजुरहरूलाई एउटा फेरि अर्को एउटा प्रश्न छ। 2टा अरू प्रश्न छन् यसै खालका नेपाली अङ्ग्रेजी संवाद सम्बन्धी। त्यसपछि म फेरि अरू मुक्तकहरूतर्फ अघि बढ्नेछु। अब अर्को प्रश्न छ, साइन्स। साइन्स सब्जेक्ट जुन भन्छौँ हामी, विषय साइन्स, साइन्सलाई नेपालीमा के भनिन्छ? साइन्स। साइन्सलाई नेपालीमा के भनिन्छ भन्ने मेरो प्रश्न थियो। यसको उत्तर आइपुगेको छैन। 1 जनाबाट आइपुग्यो। 2 जनाले लेखिसक्नु भएको छ। म अरू केही साथीहरूको पनि उत्तरको अपेक्षा गरिरहेको छु। तीन जनाबाट 3-4 जना लेखिसक्नु भयो। अब म यसको उत्तरहरू यहाँ तपाईहरुले लेख्नु भएको उत्तरहरू पढिरहेको छु है। दिव्या घिमिरेले लेख्नु भएको छ सबैभन्दा पहिले विज्ञान भनेर। त्यसै गरेर नेत्र चापागाईले पनि लेख्नु भएको छ विज्ञान। त्यसै गरी राधिका पौडेलले पनि लेख्नु भएको छ विज्ञान। अनि प्रकृति पाण्डेले पनि लेख्नु भएको छ विज्ञान। लीला चापागाईले नेपालीमै टाइप गर्नु भएको छ विज्ञान। भनेपछि तपाईहरु सबैलाई धेरै मजाले आउँदो रहेछ। यसको सही उत्तर विज्ञानै हो। साइन्सलाई विज्ञानै भनिन्छ। हजुरहरूको यो सही उत्तरको लागि धेरै धेरै धन्यवाद। त्यसै गरेर अबको पालो रहेको छ। अब एउटा छ प्रश्न, यो अलिकति
सजिलै प्रश्न हो तर कतिलाई गाह्रो पनि हुन सक्छ, प्रयास गर्नु होला। किनभने प्रयास सबैले गर्नुपर्छ। प्रयास नगर्ने व्यक्ति जसले बोले भन्दैछ कसैले चाहिँ म चाहिँ पर्फेक्ट छु, म उत्कृष्ट छु, म कहिले गल्ती गर्दिनँ यदि भन्छ भने त्यो मान्छेले केही पनि गरेको हुँदैन। भनेपछि उसले के कहिले प्रयासै गरेको हुँदैन। भनेपछि प्रयास गर्नुपर्छ, किनभने गल्ती हुनसक्छ, साधारण कुरा हो। गल्ती गर्दै नगर्ने त कोही पनि हुँदैन। त्यसैले गर्दाखेरि गल्ती नगरे मैले कहिले गल्ती गर्दिनँ भन्छ कसैले भने उसले कहिले प्रयासै गर्दैन भने बुझ्नुपर्छ हामीले। त्यसो भने अबको प्रश्न छ 4 नम्बरमा। यस्तै यो पनि अनुवाद सम्बन्धी नै हो, नेपाली अङ्ग्रेजी अनुवाद। मेन्टर भन्छ हामी, मेन्टरिङ एउटा प्रोग्राम छ मेन्टर। मेन्टरलाई नेपालीमा के भनिन्छ? मेन्टर। यसको सही उत्तर म पर्खिरहेको छु। हजुरहरूले चाँडोभन्दा चाँडो यसको सही उत्तर प्रयास गर्नुहोला। राधिका पौडेलजीले लेखिसक्नु भएको छ। अब अरू कसैको पनि म हेर्दैछु है त, उहाँहरू कसैले लेख्नुहुन्छ कि लेख्नुहुन्न यसको सही उत्तर। एकजना व्यक्तिबाट यसको उत्तर आइसकेको छ। मेन्टरलाई नेपालीमा के भनिन्छ? क्वेसन प्लिज भन्नुहुन्छ। हजुर, मेन्टर MENTOR, मेन्टरलाई नेपालीमा के भनिन्छ? मेन्टर शब्दलाई नेपालीमा अनुवाद गर्नुहोस्, जसरी भन्दा पनि हुन्छ प्रश्नलाई। यसको प्रश्न त्यही थियो। यसको उत्तर एकजनाले चाहिँ लेखिसक्नु भएको छ। म उसको यसको उत्तर के हो भन्ने कुरा भनिहालेछु केही क्षणमै। म हजुरहरूको अरू सम्पूर्ण साथीहरू जो पनि हाम्रो यो प्रत्यक्ष प्रसारमा जोडिनु भएको छ उहाँहरूको उत्तर पर्खिरहेको छु। हजुर, दिव्य घिमिरेले पनि लेखिसक्नुभयो, राधिका पौडेलले पनि लेखिसक्नु भएको छ। दुईजनाले सही उत्तर लेखिसक्नुभयो। यसको सही उत्तर सल्लाहकारै हो, सल्लाहकार। सही उत्तर लेख्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। लीलाले पनि लेख्नुभयो सल्लाहकार भनेर, ठिक छ। अलिकति हिज्जे चाहिँ ठिक नभए तापनि यसको सही उत्तर चाहिँ सल्लाहकारै आइसकेको छ सबैबाट। त्यसै गरेर अबको पालीमा म फेसबुकबाट साभार गरिएका 3 मार्मिक मुक्तकहरू सुनाउन गइरहेको छु। 3 मार्मिक मुक्तकहरू यसरी अघि बढ्छन्। तुलसीको बोट छेउ मेरो लास राख्दाखेरि, तुलसीको बोट छेउ मेरो लास राख्दाखेरि, सेतो कात्रोले बेरेर मेरो लास ढाक्दाखेरि, सेतो कात्रोले बेरेर मेरो लास ढाक्दाखेरि, रुन त तिमी पनि रुन्छौ होला नि, रुन त तिमी पनि रुन्छौ होला नि, मेरो फोटो हार्दिक श्रद्धाञ्जली भन्दै पत्रिकामा छाप्दाखेरि, मेरो फोटो हार्दिक श्रद्धाञ्जली भन्दै पत्रिकामा छाप्दाखेरि। त्यसै गरेर अब दोस्रो मुक्तक, यो पनि मार्मिकै छ। मलामीको भिडमा तिमी पनि हुन्छौ होला, मलामीको भिडमा तिमी पनि हुन्छौ होला, राम नाम सत्य हो तिमी पनि भन्छौ होला, राम नाम सत्य हो तिमी पनि भन्छौ होला, जति नै निष्ठुरी र निर्दयी भए पनि, जति नै निष्ठुरी र निर्दयी भए पनि, म मरेको दिन त तिमी पनि पक्कै रुन्छौ होला, म मरेको दिन त तिमी पनि पक्कै रुन्छौ होला। यो थियो दोस्रो। त्यसै गरी अब तेस्रो मुक्तक, नङ र मासु छुट्टिए झैँ हुन्छ होला, नङ र मासु छुट्टिए झैँ हुन्छ होला, पीडाले मनको गहिराई छुन्छ होला, पीडाले मनको गहिराई छुन्छ होला, आँखाले खोइ के गर्छ भन्न सक्दिन, आँखाले खोइ के गर्छ भन्न सक्दिन, मन चाहिँ भक्कानिएर रुन्छ होला,
मन चाहिँ पक्कै नि भक्कानिएर रुन्छ होला। हजुर, यी थिए मार्मिक मुक्तकहरू, यी फेसबुकबाट साभार गरिएका हुन्। स्याड बट नाइस भन्दै हुनुहुन्छ यहाँ लीला चापागाईजी, धन्यवाद। प्रकृति पाण्डेजीले पनि यहाँ रोइरहेको एउटा पिक्चर देखाइरहनु भएको छ, रोइरहेको जस्तो। त्यसै गरी नेत्र चापागाई राइट भन्दै हुनुहुन्छ, अनि लीला चापागाई म त भन्दै हुनुहुन्छ, म त रोएँ भन्नुभएको होला। प्रकृति पाण्डे 100% राइट भन्दै हुनुहुन्छ। ठिकै छ, अबको पालीमा अब एक क्षण फेरि हामी हाजिर जवाब खेलौँ। नेपाली साहित्य सम्बन्धी केही प्रश्नहरू म हजुरहरूलाई सोध्न गइरहेको छु। यी पनि एकदम चर्चित, एकदम सजिला प्रश्नहरू हुन्। ध्यान दिएर प्रश्नको सही उत्तर लेख्नुहोला। प्रश्न नबुझे त हजुरले कमेन्ट गर्नुहोस्, म फेरि प्रश्न दोहोऱ्याइदिनेछु। पहिलो प्रश्न यस प्रकार छ, लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृति कुन हो? लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृति कुन हो? दिव्य घिमिरेले, नेत्र चापागाईले लेखिसक्नु भएको छ। नेत्र चापागाईले लेख्नुभयो मुना मदन। दिव्य घिमिरेले पनि लेख्नु भएको छ मुना मदन। दिव्य घिमिरेले मदन माथि स्पेलिङलाई ठिक गर्नुभएको छ, तलतिर फेरि लेखेर मुना मदन। राधिका घिमिरे, राधिका पौडेल, माफ गर्नु होला मैले घिमिरे पढेछु। राधिका पौडेलले पनि लेख्नु भएको छ मुना मदन। त्यसै गरेर जिएसटी कलेक्सन, हाई एभ्रिवान, आई वाज क्वाइट लेट, मिस्ड वाचिङ नाउ भन्दै हुनुहुन्छ। ठिकै छ, केही छैन, ढिलै भए पनि आउनुभयो, स्वागत छ हाम्रो यस प्रत्यक्ष प्रसारणमा। धेरै धेरै धन्यवाद सम्पूर्ण आउनुभएका, यस प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। रञ्जना चिमरिया मुना मदन भन्दै हुनुहुन्छ, मुना मदन। ल ठिकै छ, हजुर सबैलाई थाहा भएकै प्रश्न रहेछ यो। लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृति मुना मदन नै हो। त्यसै गरेर अबको प्रश्न छ, दोस्रो प्रश्न छ, शिरीषको फूल। शिरीषको फूल उपन्यासका लेखक को हुन्? शिरीषको फूल उपन्यासका लेखक को हुन्? एकजनाले लेखिसक्नु भएको छ यसको सही उत्तर। त्यसको एकजनाले सही उत्तर लेखिसक्नु भएको छ, लीला चापागाई। लीला चापागाईले लेख्नु भएको छ उसको उत्तर पारिजात भनेर। त्यसै गरी राधिका पौडेलले झमक कुमारी घिमिरे भन्दै हुनुहुन्छ। झमक कुमारी घिमिरे चाहिँ यसको सही उत्तर होइन जस्तो लाग्यो मलाई। दिव्य घिमिरे वाट वाज द क्वेसन भन्दै हुनुहुन्छ। शिरीषको फूल एउटा उपन्यास हो, नेपाली साहित्यमा एकदम चर्चित उपन्यास हो यो। शिरीषको फूल उपन्यासका लेखक को हुन् भन्ने यसको प्रश्न थियो। त्यसै गरेर राधिका पौडेलले झमक कुमारी घिमिरे भन्नुभएको छ। म अरू साथीहरूको पनि प्रश्न, अरू साथीहरूको पनि उत्तर पर्खिरहेको छु। हेरौँ कसले सही उत्तर सही समयमा दिनुहुनेछ। दिव्य घिमिरेले लेखिसक्नु भएको छ पारिजात। नेत्र चापागाई पारिजात। लीला चापागाईले अघि सुरुमै लेख्नु भएको थियो पारिजात। भनेपछि सबैले, तीनजनाले सही उत्तर दिइसक्नु भएको छ। यसको सही उत्तर हो पारिजात। अब म हजुरहरूलाई अर्को प्रश्न सोध्न गइरहेको छु। अर्को प्रश्न छ, नेपाली साहित्य जगतमा झोला कसको कृति हो?
कसले लेखेका हुन्? झोला। नेपाली साहित्य जगतमा झोला कसको कृति हो? यो हो प्रश्न। झोला। राधिका पौडेल लेख्नुभएको छ। भैरव लेख्नुभएको होला। नाथ रिजाल, भैरवनाथ रिजाल लेख्नुभएको छ। कृष्ण चापागाई हेलो भन्नुहुन्छ, सायद भर्खर आउनु भएको होला। स्वागत छ कृष्णजी हाम्रो यस कार्यक्रममा। मैले हजुरहरूलाई अहिले हाजिरी जवाबको लागि केही प्रश्न सोधिरहेको छु। अहिलेको प्रश्न थियो नेपाली साहित्य जगतमा झोला कसको कृति हो भन्दै हुनुहुन्छ। जसले उत्तर लेखिरहनु भएको छ यो एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले सही प्रयास गरिरहनु भएको छ। झोला हजुरले जान्नु भएन भने वीरा चापागाईले लेखिसक्नु भएको छ। यसको सही उत्तर अहिले चाहिँ ढिलै भए पनि यसको सही उत्तर हो कृष्ण धारावासी। कृष्ण धारावासी। ठिक छ। अबको पाली, अब अन्तिम प्रश्न छ यो पालिको। यो हाम्रो नेपाली साहित्य सम्बन्धी चौथो प्रश्न हो। ध्यान दिएर सुन्नु होला। दोषी चस्मा कथा संग्रह का लेखक को हुन्? दोषी चस्मा कसले लेखेका हुन्? अर्थात् दोषी चस्मा कथा संग्रहका लेखक को हुन्? यो प्रश्न हो। दोषी चस्मा। हजुरहरूले विद्यार्थी जीवनमा कक्षा 9-10 तिर पढेको जस्तो लाग्छ मलाई। सायद हजुरहरूले पनि पढ्नु भएकै होला। दोषी चस्मा कथा संग्रह कसले लेखेका हुन्? प्रयास गर्नु होला। जान्नुभएको छ भने त स्वतः लेखि नै हाल्नुहुन्छ। यस पछाडि यो प्रश्नको सही उत्तर पछाडि म हजुरहरूलाई एउटा मिठो कविता सुनाउने छु। यो कविता हाम्रा एकजना क्यानाडा बस्नुहुने नवीन प्रभातजी, उहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ र उहाँ मिठो गीत गाउनु पनि हुन्छ। उहाँले मिठो साहित्यिक सृजनाहरू पनि गर्नुभएको छ। उहाँले मलाई एउटा हजुरको कार्यक्रममा यो प्रसारण गरिदिनुहोस् भनेर एउटा कविता पठाइदिनु भएको छ। उहाँलाई सम्झिँदै उहाँको कविता म वाचन गर्ने नै छु। दिव्य घिमिरेले लेखिसक्नु भएको छ। अहिलेको प्रश्नको उत्तर विश्वेश्वर प्रसाद कोइराला सही उत्तर हो। विश्वेश्वर प्रसाद कोइराला। त्यो हाम्रो दोषी चस्मा कसको कृति हो भन्ने प्रश्न थियो। त्यसको सही उत्तर विश्वेश्वर प्रसाद कोइराला नै हो। अहिलेको जल्दो बल्दो परिस्थितिसँग मिल्दो एक कविता क्यानाडा बस्नुहुने साथी नवीन प्रभातजीले लेख्नुभएको छ। म त्यो हजुरहरूलाई सुनाउन गइरहेको छु। म कृष्ण सम्झिन्छु तिमी बुद्ध सम्झ, म कृष्ण सम्झिन्छु तिमी बुद्ध सम्झ, उनी येशू सम्झिनेछन्, तिनी अल्लाह सम्झिन्छन्, तिनी अल्लाह सम्झिन्छन्। अब यिनैमा छ भरोसा, यिनैमा छ आशा, अब यिनैमा छ भरोसा, यिनैमा छ आशा। यिनै हुन् सृष्टिकर्ता, यिनै हुन् पालनकर्ता, यिनै हुन् सृष्टिकर्ता, यिनै हुन् पालनकर्ता। यिनले गर्नेछन् संहार, यिनैले गर्नेछन् उद्धार,
यिनैले गर्नेछन् संहार, यिनैले गर्नेछन् उद्धार। त्यसैले तिमी येशू पुकार, म कृष्ण पुकार्नेछु। त्यसैले तिमी येशू पुकार, म कृष्ण पुकार्नेछु। उनी बुद्ध पुकार्नेछन्, उनी बुद्ध पुकार्नेछन्, अनि तिमी अल्लाह पुकार्नेछन्, अनि तिनीहरू अल्लाह पुकार्नेछन्। थाहा छैन संसार यति ग्रस्त किन छ, थाहा छैन संसार यति ग्रस्त किन छ, थाहा छैन मानिस यति भ्रष्ट किन छ, थाहा छैन संसार यति ग्रस्त किन, थाहा छैन मानिस यति भ्रष्ट किन। प्रतिस्पर्धा चल्दैछ मान्छे मार्ने खेलमा, प्रतिस्पर्धा चल्दैछ मान्छे मार्ने खेलमा। शक्ति प्रदर्शन हुँदैछन्, शक्ति प्रदर्शन हुँदैछन्, कसले जित्ने दाउमा, शक्ति प्रदर्शन हुँदैछन्, कसले जित्ने दाउमा। मानिसले धर्म बिर्सियो, मानिसले नीति बिर्सियो, मानिसले धर्म बिर्सियो, मानिसले नीति बिर्सियो, मानिसले सबै बिर्सियो तर पैसा सम्झिरह्यो, मानिसले सबै बिर्सियो तर पैसा सम्झिरह्यो। त्यसैले त संसारमा हाहाकार छ आज, त्यसैले त संसारमा हाहाकार छ आज। खै के हुने हो, खै के हुने हो, तर अब यिनैमा छ भरोसा, यिनैमा छ आशा, अब यिनैमा छ भरोसा, यिनैमा छ आशा। यिनै हुन् सृष्टिकर्ता, यिनै हुन् पालनकर्ता, यिनै हुन् सृष्टिकर्ता, यिनै हुन् पालनकर्ता। तिमी बुद्ध पूज, म अल्लाह पुज्नेछु, तिमी बुद्ध पूज, म अल्लाह पुज्नेछु। उनी कृष्ण पुज्नेछन्, उनी कृष्ण पुज्नेछन्, अनि तिमी येशू पुज्नेछन्, अनि तिमी येशू पुज्नेछौ। लासका सिरानी लास भएका छन् आज, लासका सिरानी लास भएका छन् आज। कफनका लागि जङ्गल सकिएका छन् आज, लासका सिरानी लास भएका छन् आज। कफनका लागि जङ्गल सकिएका छन् आज। बिउ छर्ने माटो भेटिन्न अचेल, बिउ छर्ने माटो भेटिन्न अचेल। माटो मुनि सिर्फ भेटिन्छन् मानव नरकङ्काल, माटो मुनि भेटिन्छन् सिर्फ मानव नरकङ्काल। आकाशको उल्का नियन्त्रण गर्न सक्ने देशले आज, आकाशको उल्का नियन्त्रण गर्न सक्ने देशले आज एक रोग नियन्त्रण गर्न सकेन, एक रोग नियन्त्रण गर्न सकेन। मान्छे मार्ने मिसाइल बनाउन सक्नेले आज, मान्छे मार्ने मिसाइल बनाउन सक्नेले आज एउटा दबाई बनाउन सकेनन्, एउटा दबाई बनाउन सकेनन्। त्यसैले त एक भरोसा ईश्वरमा छ आज, त्यसैले त एक भरोसा ईश्वरमै छ आज। तिमी अल्लाह भन, उनी कृष्ण भन्नेछन्, तिमी अल्लाह भन, उनी कृष्ण भन्नेछन्। म येशू भन्नेछु, म येशू भन्नेछु, अनि तिमी बुद्ध भन्नेछन्, अनि तिनीहरू बुद्ध भन्नेछन्। सायद आज धर्मको परिभाषा बदलिएर होला, सायद आज धर्मको परिभाषा बदलिएर होला। धर्ममा व्यापार र राजनीति भएर होला, धर्ममा व्यापार र राजनीति भएर होला। के थाहा ईश्वरले दण्ड दिएका पो हुन् कि, के थाहा ईश्वरले दण्ड दिएका पो हुन् कि। इसाई हिँड्छ ढोका ढकढकाउँदै, इसाई हिँड्छ ढोका ढकढकाउँदै, बाइबल बोकेर येशूको व्यापार गर्न, बाइबल बोकेर येशूको व्यापार गर्न। भन्छ म तिमीलाई स्वर्ग पुर्याइदिन्छु, भन्छ म तिमीलाई स्वर्ग पुर्याइदिन्छु। हिन्दू भन्छ उसै गरी हाम्रोतिर आऊ, हिन्दू भन्छ उसै गरी हाम्रोतिर आऊ। मेरो भगवान ठुला हुन् भनेर, मेरो भगवान ठुला हुन् भनेर ऊ राजनीति गर्छ, ऊ राजनीति गर्छ, ऊ निकै ठुलो भेदभाव गर्छ धर्मको नाममा, अनि कुर्सी ताक्छ। ऊ राजनीति गर्छ, ऊ निकै ठुलो भेदभाव गर्छ धर्मको नाममा, अनि कुर्सी ताक्छ। उता बौद्धमा पनि तानातान हुन्छ रे, उता बौद्धमा पनि तानातान हुन्छ रे। मुस्लिममा झन् घाँटी रेटिन्छन् अल्लाहको नाममा, मुस्लिममा झन् घाँटी रेटिन्छन् अल्लाहको नाममा।
बन्दुक बोकिन्छन् गोली ठोकिन्छन्, बन्दुक बोकिन्छन् गोली ठोकिन्छन्। सायद यो ईश्वरलाई मन नपरेर पो हो कि, सायद यो ईश्वरलाई मन नपरेर पो हो कि, सायद ईश्वर पनि थकित भएर पो हुन् कि, सायद ईश्वर पनि थकित भएर पो हुन् कि, सायद ईश्वरले नि दण्ड दिएका पो हुन् कि, सायद ईश्वरले नि दण्ड दिएका पो हुन् कि। त्यसैले त कोरोनाले संसार छोप्यो आज, त्यसैले त कोरोनाले संसार छोप्यो आज। तर औषधिको पनि त सङ्केत नै छैन, तर औषधिको पनि त सङ्केत नै छैन। तर तिमी सच्चा मनले कृष्ण भनिरहौ, तर तिमी सच्चा मनले कृष्ण भनिरहौ। म अल्लाह भनिरहनेछु, म अल्लाह भनिरहनेछु। उनी बुद्ध भनिरहनेछन्, उनी बुद्ध भनिरहनेछन्। अनि तिनीहरू येशू भनिरहनेछन्, अनि तिनीहरू येशू भनिरहनेछन्। साह्रै समय सन्दर्भिक कविता पठाउनु भएको छ उहाँले, धेरै धेरै धन्यवाद नवीन प्रभातजी। अब हजुरहरूको यहाँ केही छ भने म हेर्न गइरहेको छु। हजुरहरूको टिप्पणीहरू यहाँ केही भएको छ भने नेत्र चापागाईले वाह वाउ भन्नुभएको छ, धन्यवाद त्यसको लागि। लीला चापागाई ब्युटिफुल भन्दै हुनुहुन्छ, धन्यवाद। लीला चापागाई नाइस। दिव्या घिमिरे एमेजिङ भन्दै हुनुहुन्छ। प्रकृति पाण्डे वाह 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 भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी रञ्जना चिमरिया दिस इज वाट ह्यापन्स इन रियल लाइफ नाउ डे, सो भेरी नाइस। यो अहिलेको जल्दो बल्दो परिस्थितिकै थियो, त्यसले गर्दाखेरि मलाई पनि यो मन परेकै थियो र अनि मैले हजुरहरू समक्ष प्रसारण गरेको हुँ। निलु चापागाई ब्युटिफुल भन्दै हुनुहुन्छ, थ्याङ्क यू। निलु फुएर पनि आउनुभएको छ लाइभमा, स्वागत छ हाम्रो कार्यक्रममा। दिव्य घिमिरे यस मनी रुइन्स रिलेसनसिप भन्दै हुनुहुन्छ, यस द्याट्स द ट्रुथ, त्यही हो सही कुरा, धन्यवाद। त्यसै गरेर रञ्जना चिम्बरिया हार्ट टचिङ भन्दै हुनुहुन्छ, हजुर यो एकदम रमाइलो थियो। नेत्र चापागाई भेरी नाइस। नेत्र चापागाई वेन इज आयुषा डान्स भन्दै हुनुहुन्छ। आयुषाको डान्स आज पनि कार्यक्रमको अन्तिममा राखेको छु मैले, हेर्दै गर्नुहोला, प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको घडी मिठो हुन्छ, केही क्षणमा हजुरले प्रत्यक्ष प्रसारण आयुषाको डान्स देखि नै हाल्नुहुनेछ। हरिफेल वा भन्दै हुनुहुन्छ, ओके। त्यसै गरेर हरिफेललाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु, धेरै धन्यवाद यस कार्यक्रममा आइदिनु भयो, साथ दिनुभयो। अबको पालो रहेको छ नेपाली सङ्गीत सम्बन्धी प्रश्नहरूको। नेपाली सङ्गीत सम्बन्धी प्रश्नहरू हजुरहरूलाई सोध्न गइरहेको छु। यो पनि एकदम सजिला प्रश्नहरू छन्, सबैले प्राय जानेकै प्रश्नहरू हुन्। यसको उत्तर छिटो छिटो टिप्पणी बक्समा, कमेन्ट बक्समा लेख्नुहोला। पहिलो प्रश्न यस प्रकार छ, नेपाली सङ्गीत जगतमा स्वर सम्राट भनेर कसलाई चिनिन्छ? फेरि पनि प्रश्न, नेपाली सङ्गीत जगतमा स्वर सम्राट भनेर कसलाई चिनिन्छ? सबैभन्दा पहिलो उत्तर आएको छ नेत्र चापागाईबाट नारायण गोपाल। लीला चापागाईले लेख्नुभएको छ नारायण गोपाल। दिव्या घिमिरे पनि नारायण गोपाल। हरिफुएल नारायण गोपाल। भनेपछि हजुर सबैलाई आउँदो प्रश्न रहेछ, यो सजिलो प्रश्न थियो, मैले अघि नै भनेको थिएँ। साह्रै नै सजिलो, सबैले जान्नुपर्ने प्रश्न हो यो। प्रश्नको उत्तर सही प्रश्नको उत्तर आइसकेको छ, यसको उत्तर हो नारायण गोपाल। त्यसै गरेर अबको जिएस3 कलेक्सनले पनि ढिलै भए पनि सही उत्तर दिनुभएको छ। प्रकृति पाण्डेबाट पनि आइसकेको छ नारायण गोपाल। रञ्जना चिमरियाले पनि लेख्नु भएको छ नारायण गोपाल। प्रकृति पाण्डेले नारायण गोपाल। अनि जिएस3 कलेक्सन श्री नारायण गोपाल ज्यू भन्नुभएको छ। उहाँले इज्जत साथ नेपाली सङ्गीत क्षेत्रका स्वर सम्राट हुनुहुन्छ भनेपछि इज्जत नगर्ने कुरै भएन। सङ्गीतका पारखी हुनुहुन्छ हाम्रो जिएस3 कलेक्सन जो हाम्रो गोविन्द भगाई हुनुहुन्छ, उहाँले श्री नारायण गोपाल ज्यू भन्नुभएको छ। स्वागत गर्न चाहे गोविन्द मामाजी, हजुरलाई पनि मेरो कार्यक्रममा ढिलै भए पनि जोडिनु भएको छ, प्रत्यक्ष प्रसारणमा साथ दिइरहनु होला। अबको प्रश्न चाहिँ केही मजाका प्रश्नहरू छन्। अबको अर्को प्रश्न छ, दोस्रो प्रश्न, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, एकदमै चर्चित नाच्ने गीत भन्छु म यसलाई। यो नाच्ने गीत कुटुमा कुटु सुपारी दाना यो संसारभरि नेपाली गीत
गीतहरू गीत गानाहरूमध्ये सबैभन्दा धेर हेरिएको सबैभन्दा धेर मन पराइएको गीत युट्युबमा भएको कारणले मैले यो प्रश्न राखेको थिएँ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु यो गीतकार को हुन्? तपाईँहरूलाई एउटा म यसमा सानो हिन्ट्स दिन चाहन्छु। यो गीतलाई चाहिँ लेख्ने र सङ्गीत भर्ने र गाउने पनि तिनटै कुरा एउटै व्यक्तिले गर्नुभएको हो। केटीको पक्ष छोडेर केटीको पक्ष गाउने पार्ट छोडेर चाहिँ अरू सबै उहाँले गर्नुभएको हो। उहाँको नाम के हो? कुटुमा कुटु सुपारी दाना कुटुमा कुटुका लेखक, सङ्गीतकार साथै गायक। दिव्य घिमिरेले मेलिना राई भन्दै हुनुहुन्छ। सायद त्यो केटीको पार्ट कुटुमा कुटुमा जुन छोरी मान्छेको आवाज छ त्यो पार्टको चाहिँ हुनसक्छ सायद मेलिना राई, त्यसको चाहिँ मलाई यहाँ थाहा भएन। निलु फुयल लेख्दै हुनुहुन्छ। राजेन्द्र राज शिवाकोटी, लीला छापागाई राजेश राज शिवाकोटी, उहाँले राजेन्द्र राज लेख्न खोज्नु भएको होला। जिएसटी कलेक्सन राजेन्द्र राज शिवाकोटी दाई भन्नुहुन्छ। हो, सही कुरा। यसको सही उत्तर हो राजेन्द्र राज शिवाकोटी। उहाँ एकदमै ट्यालेन्टेड अथवा मल्टी ट्यालेन्टेड भन्दा पनि खेर जाँदैन त्यस्तो व्यक्ति हुनुहुन्छ। अब भनेको तेस्रो प्रश्न छ। एमपी अपडेट्स पनि आइपुग्नु भएको छ, ढिलै भए पनि। नवीनजी, हजुरलाई स्वागत गर्न चाहे। हजुरको कविता मैले भर्खरै अलिकति अगाडि 2-3 मिनट अगाडि वाचन गरिसकेको छु। साह्रै नै राम्रो कविता पढाउनु भएको थियो नवीनजी। हजुरले भरि भएको टाइममा फुर्सदको टाइममा हेर्नु होला, सुन्नु होला। त्यसपछि मलाई कमेन्टमा लेख्नु होला कस्तो भयो के कस्तो भयो, सुधार गर्नुपर्ने केही पक्ष भए पनि लेख्नु होला। कार्यक्रममा आउनु भएको छ, धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु एमपी अपडेट्स नवीन प्रभातजी। अबको प्रश्न छ। बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई। मैले यसको गीतको शैलीमा भनिनँ, प्राय सबैले जान्नुपर्ने सुनेकै गाना हो यो। बाबाको टोपी गनायो रे तिमीलाई। यो गीतकार को हुनुहुन्छ? यो गीतकार को हुनुहुन्छ? नेत्र तपाईँ लेखिसक्नु भएको छ गोविन्द होमगाई भनेर। अब हेरौँ अरू साथीहरूले के अरू साथीहरूको पनि प्रश्न। लीला तपाईँ मामाले भन्नुहुन्छ। मामाले नाम पनि लेख्नु भए राम्रो हुन्थ्यो। को मामाले लेख्नु भएको छ त्यो अझै स्पष्ट हुन्छ। गोविन्द होमगाई मामा हो, सही उत्तर। यो चाहिँ ठिक छ। अहिलेको चाहिँ लेखाइ मलाई मन पर्यो है। गोविन्द होमगाई मामाजीले लेख्नु भएको हो। बाबाको टोपी गनायो तिमीलाई एकदम चर्चित। धन्यवाद। मैले छुट्याएँ, समय मिलेपछि सबै हेरेर प्रतिक्रिया दिनेछु भन्नुभएको छ। ठिक छ नवीनजी, यस्तै हो। समय भनेको सबैलाई एकदम महत्त्वपूर्णै हुन्छ। समय भ्याएको बेला हेर्ने हो। ठिक छ, हजुरको यो साथ नै सबैभन्दा महत्त्वपूर्ण हुनेछ हाम्रो लागि। अब उसो भ्याउनु भयो भने सम्पूर्ण रहेको कार्यक्रमको जे जति छ त्यो सुनिदिनु होला अनि टिप्पणीमा हजुरका केही सुझावहरू लेख्नु होला। यहाँ मैले सोधेका प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ। गोविन्द होमगाई, दिव्या घिमिरेले पनि लेख्नु भएको छ गोविन्द होमगाई भनेर। सबैलाई थाहा भएकै प्रश्न हो। हाम्रो जिएसटी कलेक्सनले चाहिँ लेख्नु भएन यसको सही उत्तर के हो भनेर। ठिकै छ। अब भने अर्को प्रश्नतिर अघि बढ्न चाहन्छु। अर्को प्रश्न छ। नेपाली सङ्गीत सम्बन्धी प्रश्नहरू सोधिरहेको छु म अहिले। र अर्को प्रश्न हो 2019 टुभोग इमेज अवार्ड, नेपालको एउटा उत्कृष्ट अवार्ड हो यो टुभोग इमेज अवार्ड। टुभोग इमेज अवार्ड जित्न सफल सङ्गीत निर्देशक अर्थात् म्युजिक डिरेक्टरको नाम के हो? 2019 को बेस्ट म्युजिक डिरेक्टर अफ द इयर अर्थात् उत्कृष्ट सङ्गीत निर्देशक को इनाम जित्न सफल सङ्गीतकार को नाम के हो? यतिखेर म दुईटा तपाईहरु यसको उत्तर लेख्दै गर्नु होला। म दुईटा कमेन्ट अर्थात् टिप्पणी पढ्न गइरहेको छु। निलु फुयलले पनि लेख्नु भएको छ गोविन्द होमगाई मामा भनेर। सही हो, यसको सही उत्तर गोविन्द होमगाई मामा नै हो। त्यसै गरेर जिएसटी कलेक्सन अर्थात् गोविन्द होमगाई मामाजीले लेख्दै हुनुहुन्छ थ्याङ्क यू
सो मच फर इन्क्लुडिङ आवर सङ बाबाको टोपी भन्दै हुनुहुन्छ। यो अब यो त छुट्याउने कुरै भएर उत्कृष्ट गाना हो 2019 को, जसले 2-3 जनालाई नै चिनाउन सफल भएको छ। यो गानाले नेपाली सङ्गीत क्षेत्रमा गोविन्द हुमगाई गीतकारको रूपमा, अनि उत्कृष्ट सङ्गीतकार भनेर कर्म गेल्छन बमजन, त्यसै गरेर गायक महेश शिवराजु सबैलाई चिनाएको छ यो गीतले। यसको सही उत्तर 2 जना लेखिसक्नु भएको छ। यसको सही उत्तर हो GS3 कलेक्सन लेख्दै हुनुहुन्छ कर्म गेल्छन बमजन, कर्म गेल्छन नेत्र चापागाईले पनि लेख्नु भएको छ कर्म गेल्छन बमजन। ठिक छ, यो 2019 टुबक इमेज अवार्ड जित्न सफल सङ्गीत निर्देशक कर्म गेल्छन बमजन नै हुनुहुन्छ। धन्यवाद तपाईँहरूको यो अमूल्य समय र सही उत्तरको लागि। अब म हजुरहरूलाई एउटा गजल सुनाउन गइरहेको छु। यो जीवन पोखरेलजीले लेख्नुभएको गजल छ। यो पनि फेसबुकबाट अर्थात् मुहारा पुस्तिकाबाट साभार गरिएको छ। ध्यान दिएर सुन्नुहोला, साह्रै मजाको, मलाई चाहिँ एकदम मन परेको छ, त्यसैले गर्दा मैले हजुरहरू समक्ष साझेदारी गरेको हुँ। करोडौँमा हुर्केकी तिमी, तिम्रो औकात फरक छ। करोडौँमा हुर्केकी तिमी, तिम्रो औकात फरक छ। झुपडीमा निन्द्रा बिसाउने म, झुपडीमा निन्द्रा बिसाउने म, मेरो रात फरक छ, मेरो रात फरक छ। खेतीपाती इलम मेरो, व्यापारीकी छोरी पर्यो तिमी। खेतीपाती इलम मेरो, व्यापारीकी छोरी पर्यो तिमी। ठर्रामा रमाउने म, ठर्रामा रमाउने म, तिम्रो ब्रान्डीको मात फरक छ, तिम्रो ब्रान्डीको मात फरक छ। झुपडीमा निन्द्रा बिसाउने म, मेरो रात फरक छ। झुपडीमा निन्द्रा बिसाउने म, मेरो रात फरक छ। 2 रोटी मेरो खुराक, 7 परिकार तिम्रो भोजन। 2 रोटी मेरो खुराक, 7 परिकार तिम्रो भोजन। म मनसुली बासमती तिमी, म मनसुली बासमती तिमी, हामीले खाने भात फरक छ। म मनसुली बासमती तिमी, हामीले खाने भात फरक छ। झुपडीमा निन्द्रा बिसाउने म, मेरो रात फरक छ, मेरो रात फरक छ। चर्को घाममा खटिने म, 2 पाइला नहिँडेकी तिमी। चर्को घाममा खटिने म, 2 पाइला नहिँडेकी तिमी। पैदल हिँड्ने म, रेन्ज रोभर तिम्रो यातायात फरक छ। पैदल हिँड्ने म, रेन्ज रोभर तिम्रो यातायात फरक छ। झुपडीमा निन्द्रा बिसाउने म, मेरो रात फरक छ। तिमीलाई सधैँ स्वागत यहाँ, त्यहाँ मैले प्रवेश पाइन। तिमीलाई सधैँ स्वागत यहाँ, त्यहाँ मैले प्रवेश पाइन। तिमी ब्राह्मण म क्षेत्री, कठै हाम्रो जात फरक छ। तिमी ब्राह्मण म क्षेत्री, कठै हाम्रो जात फरक छ। यो थियो हाम्रो जीवन पोखरेलजीको एउटा गजल। यो एकदम मन परेर मैले हजुरहरू समक्ष सेयर गरेको। साह्रै रमाइलो छ। अहिलेको यो जातीय विभेद जुन भइरहेको छ नेपालमा, त्यसै गरी यहाँ अमेरिकामा पनि यसलाई यो समय सन्दर्भिकै लागेर मैले हजुरहरू समक्ष सेयर गरेको छु। पक्कै पनि हजुरहरूलाई मन पर्यो होला। म हजुरहरूको केही यहाँ टिप्पणी छ भने हेर्न गइरहेको छु। प्रकृति पाण्डेश्वरी भन्दै हुनुहुन्छ, त्यसै गरेर लीला चपाई वाव भन्दै हुनुहुन्छ, अनि निलु फुएल भेरी नाइस वावा, थ्याङ्क यू सो मच। र प्रकृति पाण्डे दामी छ सर भन्दै हुनुहुन्छ, ल थ्याङ्क यू। त्यसै गरेर नेत्र चापागाई गुड, दिव्या घिमिरे वाव, ठिकै छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दिव्या घिमिरेले लेख्नु भएको छ फ्यान्टास्टिक भनेर। हजुर यो धेरै नै राम्रो नै लागेको थियो मलाई पनि। अबको पालोमा म हजुरहरूलाई धर्मशास्त्र सम्बन्धी केही प्रश्नहरू सोध्न गइरहेको छु। धर्मशास्त्र सम्बन्धी केही प्रश्नहरू सोध्न गइरहेको छु। यी पनि एकदम सजिला र जान्नुपर्ने प्रश्नहरू छन्। हजुरहरूले यसको उत्तर लेख्नुहोला। GS3 कलेक्सनले पनि सुन्दर भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
अबको पहिलो प्रश्न छ, भगवान विष्णुका कति अवतार थिए? भगवान विष्णुका कति अवतार थिए? पहिलो प्रश्न धर्मशास्त्र सम्बन्धित। लीला चापागाईले लेखिसक्नु भएको छ। म अरू सम्पूर्ण साथीहरू जो जति हुनुहुन्छ 14 जना अहिले हाम्रो प्रत्यक्ष प्रसारमा जोडिनु भएको छ, सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको सही प्रश्नको अपेक्षा पनि चाहन्छु। लीला चापागाईले 10 लेख्नुभएको छ, नेत्र चापागाई 10, दिव्या घिमिरे 10, एनपी अपडेट 10 जस्तो लाग्छ, राधिका पौडेल 10। भनेपछि हजुरहरू सम्पूर्णलाई थाहा भएकै प्रश्न रहेछ। यो सजिलो प्रश्न र जान्नै पर्ने प्रश्न हो। भगवान विष्णुका 10 अवतार थिए, सही प्रश्न, सही उत्तर हो। त्यसै गरेर अबको दोस्रो प्रश्न म हजुरहरूलाई सोध्न गइरहेको छु। तरकारी उगाउनेलाई डाडु भनिन्छ भने पञ्चामृत उगाउनेलाई के भनिन्छ? अब प्रश्न हो, तरकारी उगाउनेलाई डाडु भनिन्छ भने पञ्चामृत उगाउनेलाई के भनिन्छ? कमेन्टमा हजुरहरूको कमेन्ट अर्थात् हजुरहरूको यो टिप्पणी हेर्न गइरहेको छु। दिव्या घिमिरेले लेखिसक्नु भएको छ, दिव्या घिमिरेले लेखिसक्नु भयो। त्यसै गरी लीला चापागाईले पनि लेखिसक्नु भएको छ। अब केही साथीहरूको प्रश्न, केही साथीहरूको उत्तर म हेरिरहेको छु। पञ्चामृत उगाउनेलाई के भनिन्छ भनेपछि हजुरहरू सम्पूर्णलाई यसको उत्तर आउँदो रहेछ भन्ने मैले यहाँ अड्कल काटिसकेको छु, किनभने यसको सही उत्तर नेत्र चापागाईले लेखिसक्नु भएको छ। यसको सही उत्तर हो आचमनी। आचमनी, पञ्चामृत उगाउनेलाई आचमनी नै भनिन्छ। ठिक छ, सही उत्तर। 4 जना साथीले सही उत्तर दिइसक्नु भएको छ। दिव्या घिमिरे, लीला चापागाई, प्रकृति पाण्डे, नेत्र चापागाई। निलु फुएले पनि आचमनी लेख्नु भएको छ, 5 जना। त्यसै गरेर अबको अर्को प्रश्न छ, 3 नम्बर प्रश्न छ धर्मशास्त्र सम्बन्धित तेस्रो प्रश्न। भगवान शिव शङ्कर भोला हजुरले जसरी चिन्नुहुन्छ, भगवान शिवका कतिजना छोरा थिए? भगवान शिवका कतिजना छोरा थिए? सही उत्तर लेख्नु होला। लीला चापागाई, दिव्या घिमिरे, नेत्र चापागाई, निलु फुएल, एनपी अपडेट सबैले यसको सही उत्तर दिइसक्नु भएको छ। यसको सही उत्तर प्रकृति पाण्डे, यसको सही उत्तर 3 नै हो। हजुर कसैले 3 जना छोराहरूको नाम के हो भन्ने कुरा लेख्न सक्नुहुन्छ। राधिका पौडेल ले लेख्नु भएको छ 2 भनेर, यसको सही उत्तर 3 हो। म यसको सही उत्तर भनि पनि दिन्छु हजुरलाई। पहिलो नम्बरमा गणेश, दोस्रोमा चाहिँ हजुरको कुमार, दोस्रा छोरा कुमार हुन्। अर्का एकजना हाम्रो गोमाबाट जन्मिएका लावण्य देशका राजा नवराज पनि शिवजीकै छोरा हुन्। त्यसै गरेर 3 जना, यसको सही उत्तर 3 हो। अबको प्रश्न छ, यो चाहिँ अन्तिम प्रश्न भयो। यो धर्मशास्त्र सम्बन्धी अन्तिम प्रश्न छ। यो पनि एकदम मजाको प्रश्न छ, सबैले यसको उत्तर दिनु होला। भगवान कृष्णका छोराको नाम के थियो? अर्थात् भगवान कृष्णका छोराको नाम के हो? भगवान कृष्णका छोराको नाम के हो?
लव कुश भन्नुभएको छ एकजनाले। लव कुश यी रामका छोरा हुन्। लव र कुश चाहिँ है मैले सोधेको छु हजुरलाई कृष्णका छोरा भनेर। कृष्णका छोराको नाम के हो भन्ने प्रश्न छ हाम्रो। हेरौँ है त कसले यसको सही उत्तर दिनुहुनेछ। कृष्णका छोराको नाम प्रकृति पाण्डे। आई डोन्ट नो सरी भन्दै हुनुहुन्छ हजुर। जान्नु भएन भने केही छैन, जान्नै पर्छ भन्ने होइन। दिव्या घिमिरेले लेखिसक्नु भएको छ, राधिका पौडेल लेखिसक्नु भएको छ। दुईजनाले यसको सही उत्तर दिइसक्नु भएको छ। यसको सही उत्तर प्रद्युम्न हो। प्रद्युम्न नेत्र चापागाई। दिव्या घिमिरे, प्रद्युम्न, राधिका पौडेल, नेत्र चापागाई सबैले तीनजनाले सही उत्तर दिनुभएको छ। यसको सही उत्तर प्रद्युम्न हो। अब त्यसै गरेर म अगाडि हजुरहरूलाई केही साहित्यिक कोसेलीहरू पस्किन गइरहेको छु। अबको पालोमा नितिशा दाहालले लेख्नु भएको गजल सुनाउन गइरहेको छु र गजलका शेरहरू यसरी अघि बढ्छन्। सोचेको थिएँ तिम्रो आँखाको नानी हुनेछु, सोचेको थिएँ तिम्रो आँखाको नानी हुनेछु, के थाहा म त्यहीँबाट बग्ने पानी हुनेछु, के थाहा म त्यहीँबाट बग्ने पानी हुनेछु। मलाई जलाएर मुक्त भई नसोच कहिल्यै, मलाई जलाएर मुक्त भई नसोच कहिल्यै, तिम्रै सामिप्य उडिरहने खरानी हुनेछु, तिम्रै सामिप्य उडिरहने खरानी हुनेछु। सोचे हजुर सम्पूर्णलाई म क्षमा माग्न चाहन्छु। केही प्राविधिक कठिनाइ भएको थियो। अहिले केही समय हाम्रो यो प्रत्यक्ष प्रसारणमा केही अप्ठ्यारो आएको थियो, त्यसले गर्दाखेरि हाम्रो लाइभ प्रत्यक्ष प्रसारण केही बेर रोकियो होला। त्यसको लागि क्षमा माग्न चाहन्छु। र म यहाँ हेर्न चाहन्छु कसैले केही लीला चापागाई अनुषाको डान्स पनि छ दादा भन्दै हुनुहुन्छ। अनुषाको होइन, आयुषाको डान्स छ पक्कै पनि। नेत्र चापागाई वाह भन्दै हुनुहुन्छ। मेरो अघिको साहित्यिक प्रस्तुति सकिएकै छैन, म आदि पुऱ्याएको छु, म त्यसलाई कन्टिन्यू गर्न चाहन्छु। गुमाउँदा नि तिमीलाई यसरी मन बुझाएँ, गुमाउँदा नि तिमीलाई यसरी मन बुझाएँ, कम से कम तिम्रो जीवनको एक कहानी हुनेछु, कम से कम तिम्रो जीवनको एक कहानी हुनेछु। आज अन्धकारमा छु भनी नहाँस तिमी, आज अन्धकारमा छु भनी नहाँस तिमी, नयाँ तरङ्ग लिएर भोलि बिहानी हुनेछु, नयाँ तरङ्ग लिएर भोलि बिहानी हुनेछु। त्यसै गरेर अब फेरि केही प्रश्नहरू छ हजुरहरूको लागि। यी प्रश्नहरू पनि धेरै सजिला छन्, सही उत्तर लेख्नुहोला। अबको पालो रहेको छ, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति हो? संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति हो? हजुरहरूले यसको उत्तर मिटरमा लेख्नुहोला। यसको उत्तर को पर्खाएको छु म। दिव्या घिमिरेले लेखिसक्नु भएको छ। त्यसै गरेर अब अरू साथीहरूको पनि म उत्तर पर्खिरहेको छु। हजुरहरू अब हाम्रो यो कार्यक्रमको अन्तिममा मेरो छोरी
अनुसाको एउटा नृत्य पनि छ, धैर्य धारण गर्नु होला। उहाँको एउटा डान्स पनि छ। राधिका पौडेलले पनि लेखिसक्नु भएको छ यसको सही उत्तर। संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ 8848 मिटर। यसको सही उत्तर 8848 मिटर हो। सही उत्तर लेख्नुहुने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को प्रश्न छ, भुटानको राजधानी कुन हो? भुटान देशको राजधानीको नाम के हो? भुटान देशको राजधानी के हो लेख्नु होला यसको पनि सही उत्तर। दिव्य घिमिरे थिम्पू, नेत्र चपगाई थिम्पू, दुईजनाबाट सही उत्तर आइसकेको छ। राधिका पौडेल थिम्पू, तीनजनाले सही उत्तर दिइसक्नु भएको छ। लीला चपगाई पनि थिम्पू, सबैले सही उत्तर दिइसक्नु भएको छ। अबको प्रश्न छ, सजिलो चाहिँ पनि, अमेरिकाको राजधानी, संयुक्त राज्य अमेरिकाको राजधानी कुन हो? अर्थात् राजधानीको नाम के हो? संयुक्त राज्य अमेरिकाको राजधानी, नेपालीमा हामी, इङ्ग्लिसमा हामी क्यापिटल पनि भन्छौँ। संयुक्त राज्य अमेरिकाको राजधानी अर्थात् क्यापिटल कुन हो? म यसको उत्तर पढ्न गइरहेको छु। दिव्य घिमिरेले लेख्दै हुनुहुन्छ वासिङटन डिसी, नेत्र चपगाई वासिङटन डिसी। त्यसै गरेर दुईजनाले लेखिसक्नु भएको छ वासिङटन डिसी। यसको सही उत्तर वासिङटन डिसी नै हो। अबको पालिमा रहेको छ अन्तिम प्रश्न। यो खालको तपाईँको प्रश्नहरू मध्येमा यो अन्तिम प्रश्न हो। यो चाहिँ तपाईँको वासिङटन डिसी, लीला चपगाई वासिङटन डिसी लेख्नु भएको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश कुन हो? जनसङ्ख्याको आधारमा संसारको सबैभन्दा ठुलो देश कुन हो? जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा होइन, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश कुन हो? यसको पनि उत्तर लेख्नु होला। नेत्र चपगाई इन्डिया लेख्दै हुनुहुन्छ। दिव्य घिमिरे चाइना, रञ्जना चिमरिया अमेरिका, राधिका पौडेल चाइना। म एक दुईवटा कमेन्ट हेरेर फेरि तपाईँ यसको सही उत्तर दिने नै छु। यसको लीला चपगाई चाइना। हजुर, यो प्रश्नको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश चाइना नै हो। जसले चाइना लेख्नुभयो उहाँहरूले सही उत्तर दिनुभएको छ। उहाँहरूलाई बधाई दिन चाहन्छु, साथै धन्यवाद पनि दिन चाहन्छु। अहिलेसम्म कार्यक्रम हेरेर सही उत्तर लेख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब एउटा रचना छ हजुरहरू समक्ष। आज कार्यक्रम अलिकति लामो भयो जस्तो छ। म चाहिँ एउटा अरू मेरा आफ्नै केही कृतिहरू अर्थात् केही साहित्यिक प्रस्तुतिहरू थिए, तिनीहरूलाई म अर्को हप्ताका लागि, अर्को पालीको लागि राख्नेछु। अब एउटा रचना, त्यसपछि मेरो छोरी आयुषाको डान्स छ, तयार रहनु होला। यो रचना यस प्रकार छ। जसरी इट्टा मिलेर घर हुन्छ, जसरी इट्टा मिलेर घर हुन्छ,
स्वार्थी स्वार्थी मिलेर सहर हुन्छ, स्वार्थी स्वार्थी मिलेर सहर हुन्छ। कोही बाध्य छन् लुगा फाटेनी लगाउन, कोही बाध्य छन् लुगा फाटेनी लगाउन, कसैको त त्यही फाटेको लगाउने रहर हुन्छ, कसैको त त्यही फाटेको लगाउने रहर हुन्छ। किन चाहियो वाइन र बियर पिउनलाई, किन चाहियो वाइन र बियर पिउनलाई, जसको प्रेमिकै नसालु नजर हुन्छ, जसको प्रेमिकै नसालु नजर हुन्छ। जो एक्लोपनले तर्पिएर मर्यो हिजो, जो एक्लोपनले तर्पिएर मर्यो हिजो, आज उसके आँगनमा मान्छेको लस्कर हुन्छ, आज उसके आँगनमा मान्छेको लस्कर हुन्छ। जसरी इट्टा इट्टा मिलेर घर हुन्छ, स्वार्थी स्वार्थी मिलेर सहर हुन्छ, स्वार्थी स्वार्थी मिलेर सहर हुन्छ। जसलाई शिक्षित बनाउन पसिना बगाए बा आमाले, जसलाई शिक्षित बनाउन पसिना बगाए बा आमाले, पछि गएर उही सन्तान तस्कर हुन्छ, पछि गएर उही सन्तान तस्कर हुन्छ। कोही बाध्य छन् लुगा फाटेनी लगाउन, कोही बाध्य छन् लुगा फाटेनी लगाउन, कसैको त त्यही लगाउने रहर हुन्छ, कसैको त त्यही फाटेको लगाउने रहर हुन्छ। धन्यवाद।